नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईले हरेक बिहान पाउने 9 देखि प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान पाउने 5 मा पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले मुलुकमा राजनीतिक दल र सरकारले के गरेका छन् र उनीहरूका काम कारबाहीले तपाईँ हामी कति प्रभावित भएका छौं, नागरिक र देशका पक्षमा कति समर्पित भए राजनीतिक दल र सरकार कति जिम्मेवार बन्न खोज्यो, हामी यी र यस्तै कुराको लेखोजोखा गर्ने प्रयास गर्छौं, चर्चा परिचर्चा गर्दै खबरदारी गर्ने पनि गर्छौं। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। 40065323 र 40065324 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुभयो, फेरि अर्का कोही श्रोता आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। म प्रदीप मान श्रेष्ठ, हजुर, काठमाडौँ गुणस्थानबाट। अहिले छ नि आजकल अब यो गणतन्त्र स्थापना भइसकेपछि, अब धर्मनिरपेक्ष भनिसकेपछि ठिक छ, त्यो राष्ट्रिय स्तरबाट भनियो, तर जनतालाई हरेक घर घरमा पसल पसलमा आएर चाहिँ यो दसैँ मनाउनु नपर्ने, तिहार मनाउनु नपर्ने, पैसा खर्च नहुने भनेर अब यो क्रिस्चियन धर्म प्रचार गर्नेहरू छ्याप्छ्याप्टै आइरहेछन् र नेपालीहरूको गरिबीलाई शोषण गरेर नेपालीहरूको धर्म परिवर्तन गराउने भने त नेपालीहरूको पहिचानै परिवर्तन भएन र नेपालमा जबरजस्ती धर्म परिवर्तन गराउन पाउँदैन भन्ने कानुन पनि छ। त्यो कानुन किन कार्यान्वयन गर्दैन? यस्तै हुने हो भने त भोलि सबै नेपाली क्रिस्चियन बन्यो भने नेपाल कहाँ रहन्छ त? धन्यवाद। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस् त। यो 103.6 होइन यो च्यानल? हजुर हजुर भन्नुहोस्। को बोल्नुभयो? आज त खोइ मैले ठाकुरजीसँग कुरा गर्नु खोजेको। हजुर भन्नुहोस् त। को बोल्नुभयो, कहाँबाट? म इन्द्रबहादुर लामा। इन्द्रबहादुर लामाजी भन्नुहोस्। होइन, हिजो मेरो छोरी कतार गएको थियो होइन, हजुर, अनि उहाँसँग गर्न कतार जान लागेको, यहाँबाट 9:30 बजे हिँडेको, त्यसपछि 10 बजे एयरपोर्ट गेटमा पुग्यो होला होइन। त्यहाँको प्रहरीले के छ भने तिम्रो लोग्नेको पासपोर्ट ल्याऊ भनेछ, जबकि उसको हस्बेन्डै के अरे कतारमा छ भने पासपोर्ट त उहाँ हुन्छ, यहाँ त हुँदैन होइन, यहाँ हुँदैन। हेलो, हजुर हजुर, यहाँ त हुँदैन। हस्बेन्ड कतारमा सर्भिस छ भने पासपोर्ट त उहाँ पो हुन्छ। त्यहाँ त्यो एयरपोर्ट गेटमा भित्र इन्चार्ज गर्ने छ नि, हजुर, त्यहाँको प्रहरीले के छ भने ऊ पासपोर्ट मागेको छ के, लोग्नेको पासपोर्ट मागेको, उसको त पासपोर्ट सबै छँदैछ। अब त्यो कस्तो बेगु पुलिस होला भन्नुहोस् त? जब जहाँ मान्छे हुन्छ त्यहाँ त पासपोर्ट त्यहाँ पो हुन्छ त, त्यो पनि उसँग हुँदैन, कतारको उसको अफिसमा हुन्छ। यस्तो यो कुरो चाहिँ एकपल्ट त नि भनिदिनु पऱ्यो कि। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। इन्द्रबहादुर लामा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सार्वजनिक स्थलमा सार्वजनिक सेवा दिन बसेका व्यक्तिहरू काबिल भइदिएनन्, सक्षम भइदिएनन् भने सेवाग्राहीले दुःख पाउँछन्। अझ विशेष गरी तपाईँ हाम्रो मानसिकतामा पनि र नेपालीको सबैको मानसिकतामा प्रहरी सेवामा जाने मान्छेहरूसँग मूर्खता भए पुग्छ, थोरै चेत पनि चाहिँदैन भन्ने सोच्छौँ हामी, तर त्यो सर्वथा गलत कुरा हो। सार्वजनिक रूपमा कसैको सेवा गर्नु छ र कसैलाई सुरक्षा दिनु छ भने त्योभन्दा सचेत व्यक्ति अर्को हुनु हुँदैन, भयङ्कर सचेतना अपनाउनुपर्छ। तर हामी कहाँ यस्तो चिन्तन रहेन। प्रहरीहरूसँग मूर्खता भए पुग्छ, उनीहरू जे पनि गर्छन् र कस्तो प्रहरी जस्तै सोचको मान्छे रहेछ भन्ने दृष्टान्त दिने अवस्थामा तपाईँ हामी छौँ। सामान्यतया श्रीमान श्रीमती हुनु एउटा कुरा, तर श्रीमतीको आफ्नै नैसर्गिक अधिकार हुन्छ, आफ्नै स्वतन्त्रता हुन्छ, श्रीमानको पनि आफ्नै नैसर्गिक अधिकार र स्वतन्त्रता हुन्छ। भलै सम्बन्धका आधारले भावनात्मक रूपमा मान्छेका केही लेनदेनका कुरा हुन सक्लान्, तर फेरि पनि अहिले इन्द्रजीले उठाउनु भएको विषय बडो हाँस उठ्दो पनि, बडो उदेक लाग्दो र पीडा दायक पनि छ। कुनै एकजना महिला विदेश जान खोज्दैछिन् र के कारण उसको श्रीमानको पासपोर्ट माग्छ होला प्रहरीले?
महिला गलत छिन् सही छिन् अथवा उनी गलत ढङ्गबाट सही ढङ्गबाट विदेश जाँदैछिन् के गर्दैछिन् उनीसँगको सरोकारको कुरा हुन्छ। उनको श्रीमानको पासपोर्टसँगको कुरा पक्कै पनि हुँदैन। र त्यसमा फेरि इन्द्रजीले भर्खरै भन्नुभयो छोरीका श्रीमान बाहिरै छन् र बाहिर हुने मान्छेसँग पासपोर्ट पनि बाहिरै हुन्छ। त्यति पनि ज्ञान नभएको प्रहरी के कारणले सुरक्षा दिनका लागि बस्छ होला? त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थल जस्तो क्षेत्रमा बसेर नागरिकलाई अथवा सेवाग्राहीलाई कसरी दुःख दिन जानेको, कसरी दुःख दिन सकेको यो सबै ठाउँमा छ। विशेष गरी सरकारी सेवामा लाग्ने मान्छेहरूलाई सही ढङ्गको तालिम दिन नसक्नु र सरकारी सेवामा गइसकेपछि म सबैभन्दा शक्तिशाली ठुलो र नागरिक साना झिना मसिना हुनु भन्ने जुन अभिमत छ, जुन ढङ्गको चिन्तन छ सरकारी कर्मचारीहरूसँग, त्यो सुरक्षा निकायदेखि लिएर निजामती सेवासम्मका सबैमा आउँछ। संस्थानका कर्मचारीहरूमा पनि त्यही हो त्यो चिन्तन। यसले नागरिकले दुःख र पीडा अपमान मात्र झेलिराखेका छन्। गणतन्त्रमा यस्तो नहुनुपर्ने थियो तर दुर्भाग्य भइराखेको छ। यसको अन्त्यका लागि पनि आवाज उठाउनुपर्छ। जसरी अहिले इन्द्रबहादुर लामाजीले देखेको कुरा, भोगेको कुरा, आफू पीडित बनेको र अपमानित भएको कुरा सार्वजनिक गरिदिनु भयो। यो ढङ्गको अभियान नचलाएसम्म हुन अझ नामै टिपेर ल्याउनु पर्ने हुन्छ। त्यस्ता प्रहरी, त्यस्ता कर्मचारीहरू को हुन्, ती कस्ता हुन्, के सिकेर त्यो सेवामा प्रवेश गरे होला नि, उनीहरूको नामै सार्वजनिक गर्न सकियो भने त्यसले कम्तीमा पनि यस्ता प्रवृत्तिका मान्छेहरूलाई निरुत्साहित गर्न सक्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर भन्नुहोस् त। नमस्ते हजुर। भन्नुहोस् को बोल्नु? म ठाकुर बेलबासीजीसँग बोल्न चाहन्छु। भन्नुहोस् त को बोल्नुभयो? हजुर म तेन्जिङ हो, डल्लुबाट हो है। तेन्जिङजी भन्नुहोस्। हजुर मलाई एयरपोर्टमा चाहिँ पुलिस सिस्टम देखेर चाहिँ मलाई साह्रै हाँस उठ्छ हेर्नुहोस् होइन। मैले धेरै कम्प्लेन पाएको छु। म बाहिर जाँदा पनि एयरपोर्टको त्यो तपाईँको त्यो इमिग्रेसनमा पनि होइन, एउटा खैरेले मलाई के भन्यो भने नेपालको एयरपोर्ट त जोक जस्तो लाग्छ मलाई भने क्या। हेर्नुहोस् त भने खल्तीबाट झिकेर लाइटर झिकेर उसले चोट बालिदियो है त्यो तपाईँको नो स्मोकिङ जोनमा। अनि पछिको कुरा चाहिँ अस्ति भर्खरको कुरा चाहिँ अनि दुबईको लागि मेरो भाइ जाँदै थियो, उसलाई सम्पूर्ण कागजपत्र माग्यो, यो देखा त्यो देखा ऊ देखा भने सबै देखायो, भुनी जति सबै देखायो। पछि एउटा सानो कागजपत्रको छुट रहेछ अनि मिल्दैन भन्यो। ठ्याक्कै त्यसमा तपाईँको डिएसपीको मान्छे आयो, जी नेपाल सर भने लत्त लगाएर कागज पनि चाहिएन, केही पनि चाहिएन। हेर्नु यति अचम्मको कुरा छ कि होइन। हुन्छ नि एउटा हामी पनि त नेपाली नै हो नि, हामी चाहिँ कन्छ त्यो ड्रग्स लिएर जानला थियो र होइन। अब हुन्छ त्यो एउटा कस्तो हुन्छ तपाईँको सिस्टम। अब नेपालमा कानुन नियम भनेको हरेक कुरामा छ होइन तपाईँको, तर लागू गर्ने कुरा भनेको अहिलेसम्म एउटै छैन क्या। नियम कानुन त बलियो छ, एकदम बलियो छ सबैको, एकदम तक्रा ओहो नेपालको नियम कानुन पढ्यो नि मान्छे तर्सिन्छ, तर लागू कसले गर्ने? तपाईँको लाइसेन्स, इभन एउटा लाइसेन्स बिनाको मान्छेले ठोक्कर हानेर मान्छे कसैलाई घाइते हुन्छ अथवा मर्छ भने 8 वर्ष जेल अनि त्यसपछि सजाय के दुनियाँ छ। तर एउटा हुने खाने मान्छेको लाइसेन्स पनि चाहिँदैन, के पनि चाहिएन, गाडी लिएर ड्याममा मान्छे हानिदियो भने त्यो 2-4 पैसा दियो भने पनि कुरा मिल्ने छ। अब यति हो मैले भन्नु खोजेँ। हजुर तेन्जिङ यहाँ हामी धन्यवाद दिन्छु। सामान्यतया मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, त्यो विमानस्थलको अनुहार, त्यसको व्यवस्थापन, त्यहाँ त्यो भित्रको नियम कानुन र त्यसको आचरण र शैलीले सिङ्गो देशको अनुहार अन्तर्राष्ट्रिय जगतमा देखिने हो। विदेशीहरूले पहिलोपटक आउँदा नेपालको प्रभाव अनुभव गर्ने पहिलो ठाउँ नै अन्तर्राष्ट्रिय विमानस्थल। त्यही ठाउँको अभिगत बडो विचित्रको छ। अब भौतिक रूपमा भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा त हामी गरिब छौँ, गरिबले धेरै चाहना राख्नु हुँदैन भनौँला, तर गरिब हुनुको मानसिक रूपमा पनि गरिबै हुनुपर्छ भन्ने त होइन, हाम्रो चिन्तन पनि गरिब छ। तेन्जिङले बडो गजबको कुरा उठाउनु भयो। कानुन सबै छ तर विचित्रको कुरा छ, एउटा कुनै विदेशीले तेरो एयरपोर्ट त्यसमा पनि तैँले हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भनेर छाती पिट्छस्, तर त्यो विमानस्थलको हकीकत म देखाइदिउँ भनेर जहाँ धुमपान निषेध गरिएको छ त्यही ठाउँमा उसले चुरोट सरकार खाइदियो। तर कसले त्यहाँ प्रतिवाद गर्ने, कसले किन खाएको भनेर कानुनले उसलाई कानुनी कारवाही गर्ने त्यो छैन। कानुन छ, कानुन किन गर्ने? त्यहाँ पैसा आउने भलै छैन। पैसा आउँछ भनेन त्यो कहीँबाट घुस खान पाइन्छ भनेन कारवाही गर्ने, कानुनी कारवाहीमा ल्याउने र
लेनदेन गर्ने त्यो छैन, त्यो सरकारको विषय नै भएन। र सँगै कागजपत्र पुगेन, कानुनले कागजपत्र नपुग्दा इमिग्रेसनबाट बाहिर जान नदेला अथवा जहाजमा जान नदेला, तर फेरि पनि कागजपत्र नपुग्दा के भयो त? कोही चिनेको शक्तिशाली हाकिम आइदिन्छ, उसले जाऊ भनिदिन्छ, जान दिन्छ। कागजपत्र पुगेको छ तर फेरि पनि सामान्य केही पुगेन, फेरि किन दिने? उसलाई दुःख दिनु छ, दुःख दिनुको मजा बेग्लै छ। कम्तीमा सरकारी कर्मचारी भइया छ, यो चिन्तन छ हामीसँग। कानुनले के भन्छ, के गर्दा हुने हो, आफ्ना नागरिकलाई कुन हदसम्मको कानुनले कस्ने हो, बाँध्ने हो, र आफ्नो नागरिकलाई कुन हदसम्म खुकुलोपना दिने हो, कति छुट दिँदा उनीहरूलाई सजिलो हुन्छ र देशलाई हानि पुग्दैन, यो केही चिन्ता नै छैन। बडो विचित्रको देश छ। ती विदेशी मान्छेले भनेको जस्तो यो देशै जोग जस्तो छ, अन्तर्राष्ट्रिय विमानस्थल मात्रै जोग जस्तो होइन कि सिङ्गो देशै जोग जस्तो छ। अब देशलाई जोग जस्तो बनाइदिए नेताहरूले, यो दुर्भाग्य। कस्तो गजबको, जहाँ नो स्मोकिङ जोन लेखिएको छ त्यही ठाउँमा गएर एकजना कुनै विदेशी पाहुनाले मस्तले चुरोट तानिदिन्छ। त्यहाँ कसले गरे, यहाँ के लेखेको छ, के ठाउँ हो, तिमीले हेरेका छौ, देखेका छौ, तिमीले गल्ती गर्यौ, हाम्रो कानुनअनुसार अथवा यो अन्तर्राष्ट्रिय विमानस्थलको यो परिसरको नियमअनुसार तिमीले गलत गर्यौ, तिमीलाई अब कारबाही हुन्छ भन्ने हिम्मत कसले राख्ने? बडो विचित्र। यस कारणले यो देश होइन, यो एउटा अलिकति बिग्रिएका धनीबाबुका छोराछोरीको क्लब हो भनेर हामी भन्छौँ नि। यो क्लबभन्दा माथि उठ्न सकेकै छैन, न त कुटनीतिक रूपमा, न त व्यावहारिक रूपमा, न त मुलुकको कानुनको कार्यान्वयनका रूपमा। यो एक खालको पाखण्डताबाट सञ्चालित देशका तपाईँ हामी नागरिक दुःख र अनेक खालका पीडा र अपमान झेल्न बाँचिराखेका छौँ। 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्ते हजुर। हजुर भन्नुहोस् त। म सञ्जय कुमार तामाङ। तामाङजी, यहाँको अगाडिको नाम के भन्नुभयो? सञ्जय कुमार तामाङ हजुर। सञ्जयजी भन्नुहोस्। अब तपाईँको कार्यक्रम हामी दैनिक सुन्छौँ सर, होइन? विभिन्न विवादका कुराहरू आउँछन्, कहिले धर्मको आउँछ, कहिले जातको कुरा आउँछ, होइन? अब मैले बोल्न खोजेँ यो धर्मको बारेमा पनि अलिकति बोलाउँ जस्तो लाग्यो सर, होइन? अब धर्ममा हामी नेपालमा कस्तो भइदियो भने अहिले आएर एकले अर्काको धर्मको सम्मान गर्नै नसक्ने स्थिति भयो सर। कसरी भन्दा तपाईँको क्रिस्चियनले हिन्दू बुद्ध अन्य धर्म सम्मान गर्नै नसक्ने, नामै लिन नसक्ने, अनि त्यसको विरुद्ध फेरि हामी अन्य धर्महरूले पनि उसको नामै लिन नसक्ने भइदियो। तपाईँको उदाहरणको लागि बेलायती राजकुमार ह्यारी नेपालमा आउनुभयो, उहाँ एउटा क्रिस्चियन मुलुकको नागरिक हुनुहुन्छ, तर उहाँले विभिन्न ठाउँमा जानुभयो, रातो निधारभरि रातो टिकन लाउनुभयो, अनि गलाभरि खादा माला तपाईँको अन्य तामाङ जातिहरूको अन्य जातिहरूको तपाईँको कला संस्कृति अवलोकन गर्नुभयो, उहाँलाई केही पनि भएन। तर हाम्रो देशका यी नयाँ क्रिस्चियनहरू जसको चाहिँ तपाईँको न्वारन लामाले गरेका थिए, लामा गुरुले, कसैको तपाईँको हिन्दूहरूको भने तपाईँको ब्राह्मणहरूले गरेका थिए। तर उहाँहरूले यस्तो स्थिति भइदिएको छ कि उहाँहरूले तपाईँको भगवान् बुद्धको नाम पनि लिन नसक्ने। उहाँहरूको पहिला न त बाजे बराजु क्रिस्चियन हुनुहुन्थ्यो, न त पुर्खौलीहरू कुनै क्रिस्चियन हुनुहुन्थ्यो, तर उहाँहरूले अहिले यस्तो भइदियो कि अन्य धर्मको नामै लिन नसक्ने, अनि तपाईँको आफ्नो जुन पहिला मानिआएको कला संस्कृतिहरूको नामै लिन नसक्ने, अनि तपाईँको समाजमा चाहिँ एकदम विकृति जस्तो फैलाउने कुरा गर्दाखेरि अन्य धर्मले नै उहाँहरूलाई एकदम नमान्ने, उहाँहरूलाई चाहिँ विश्वास नगर्ने स्थिति भइदियो। भन्दाखेरि सबभन्दा ठुलो त तपाईँको मन जस्तो लाग्छ। धर्म भनेको एउटा मन, सबभन्दा ठुलो मन हो। यही मनलाई तपाईँको एकले अर्काको धर्मको सम्मान गर्नु, एक आपसमा मिलेर बस्नु, अनि तपाईँको अन्य आफ्नो कला संस्कृति धर्मलाई चाहिँ पालन गर्नु, एकले अर्काको चाहिँ काम काज क्रिया अथवा मर्दा पर्दा सबैमा चाहिँ सामेल हुनु, सहभागी हुनु, यही नै सबभन्दा ठुलो धर्म हो नि। तर हाम्रो उल्टो भएको छ। तपाईँको क्रिस्चियन साथीहरू, तपाईँको कतिपय क्रिस्चियन साथीहरू आफ्नो बुबा मृत्यु भएको छ, तर उहाँ आफूले चाहिँ छुनु नहुने भन्दै तपाईँको बाहिर बसेर चाहिँ तपाईँको हेरिरहनु भएको छ। भन्दाखेरि यो त पक्कै पनि सही भएन। एकले अर्काको धर्मको सम्मान गर्नु अनि दुःख सुखमा सहयोग गर्नु चाहिँ राम्रो जस्तो लाग्छ। होइन भने तपाईँको यस्तै स्थिति भयो भने त पक्कै यो देशमा समाज विखण्डन हुनेछ। हामीले पाठ सिक्नुपर्ने के हो भने सबभन्दा ठुलो मन हो। राजकुमार ह्यारी जो चाहिँ तपाईँको
क्रिस्चियन मुलुकको नागरिक हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा आएर विभिन्न ठाउँमा चाहिँ त्यसरी भ्रमण गर्दाखेरि केही नहुने, तर हाम्रो नयाँ क्रिस्चियन साथीहरू जो चाहिँ आफू क्रिस्चियन भन्नुहुन्छ तर हाम्रो एकै आपसमा सम्मान गर्ने स्थिति नहुँदा पक्कै पनि यो देशमा राम्रो हुने छैन। त्यही भएर म यही भन्छु कि नभए होइन भने तपाईँको यो देशमा एकले अर्काको धर्मको सम्मान गर्नुपर्ने थियो भने हिन्दू राष्ट्र चाहिन्छ भने भन्नु पर्दैन, क्रिस्चियन राष्ट्र चाहिन्छ भने भन्नु पर्दैन, बुद्धिस्ट राष्ट्र चाहिन्छ भने भन्नु पर्दैन, सबभन्दा ठुलो मिलेर बस्नु राम्रो हो जस्तो लाग्छ सर। नमस्ते। यहाँलाई हामी धन्यवाद दिन्छौँ सञ्जयजी। सञ्जय कुमार तामाङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। धर्म एउटा भ्रम पनि हो, मान्छेलाई केही त्यस्ता भ्रमहरू हुन्छन् जुन भ्रमले सदुपयोग गर्न सक्यो भने बाँच्नका लागि र बचाउनका लागि सघाउ पुर्याउँछ, दुरुपयोग गरियो भने मर्न र मार्नका लागि पनि सघाउ पुर्याउँछ। धर्म त्यही भ्रमको एउटा शक्तिशाली हतियार पनि हो। हामी कहाँ तामाङजीले बडो गम्भीर कुरा गर्नुभएको छ, सञ्जयजीले यस्तो गम्भीर कुरा गर्नुभएको छ। राजकुमार ह्यारीको एउटा दृष्टान्त एउटा अपवादका रूपमा हुनसक्छ, तर समाज सबै राजकुमार ह्यारीको तहमा पुग्न सक्दैन। समाज गरिब हुन्छ, अशिक्षित हुन्छ, पाखण्डी पनि हुन्छ, उग्र हुन्छ र त्यहीभित्र बौद्धिकता पनि हुन्छ। यस अर्थले समाजभित्रको त्यो बहुरूपलाई राज्यले ठिक ढङ्गबाट ठिक ठाउँमा राख्न सकेन भने समाजमा विद्रोह हुने हो, समाज बिग्रने हो, र समाज बिग्रनु भनेको कुरा चाहिँ द्वन्द्वमा फस्ने हो देश। हामी कहाँ यो कुरा सुनेन। सामान्यतया धर्म परिवर्तनको कुरा हुन्थेनन्, धर्म एक अर्काको आक्षेप लगाउने काम हुन्थेन, चलिआएका धर्मका बारे नचाहिने टिका टिप्पणी गरेर आफ्नो धर्मका अपराधजन्य कुराहरूलाई लुकाउने काम हुन्थेनन् भने धर्म सापेक्षता र निरपेक्षताको बहसै हुन्थेन। अहिले मुलुकमा किन धर्म सापेक्षता र निरपेक्षताको चर्चा भइराखेको छ भन्दा एउटा पक्ष निरन्तर धर्म परिवर्तन गर्न लागिराखेको छ, त्यसमा पनि आर्थिक चलखेल भइरहेछ, र त्यही पक्ष अर्को धर्म मानिआएका मान्छेहरूलाई अनेकन ढङ्गले आलोचना गरिराखेको छ। धर्म आलोचना गर्ने चिजै होइन, आलोचना गरेर म शुद्ध छु तेरो त अशुद्ध छस् भन्ने चिजै होइन, आफूसँग भएका कमजोरीहरूलाई नामेट गर्ने हो र आफूसँग भएको राम्रा कुराहरूलाई समाजमा व्याप्त पार्ने हो। तर हामी कहाँ त्यसो भएन। धर्म सापेक्ष र निरपेक्षताको बहस त्यहीँबाट सुरु भयो जहाँबाट धर्म परिवर्तनका चलखेलहरू सुरु भए। यसले पक्कै पनि राम्रो गर्ने छैन। यस कारणले यस्ता कुराहरूमा जबसम्म राज्य सचेत हुँदैन र समाज पनि सचेत हुँदैन यसले कालान्तरमा ठुलो हानि पुर्याउँछ। फेरि हामी यस्तो शिक्षित मूर्ख भन्नुपर्छ हामी नेपालीहरूलाई, हामी यस्तो अलिकति चेतनशील मूर्खको बाहुल्यता भएको मुलुक जहाँ गरिबी मात्रै व्याप्त छ, त्यहाँ युद्ध हुनका लागि मारकाट हुनका लागि समय कुरिरहनु पर्दैन र डरलाग्दो गरी मारकाट हुन्छ भन्ने दृष्टान्त त हामीले बेहोरेका छौँ। 10 वर्ष जनयुद्धमा तपाईँलाई फेरि पनि दृष्टान्त दिउँ। बुढी भएकी श्रीमतीका आँखा अगाडि श्रीमान काटियो, बाबुआमाका अगाडि छोरोको गर्दन छिनाइयो। कस्तो क्रूरता हो हेर्नुहोस् त। हामी यो कल्पना गर्न त 10 वर्ष जनयुद्ध उता सक्दैन थियो नि। तर हामीसँग गरिबी र हामीसँग मूर्खताको चेतना बढी भएका कारण पत्नीका अगाडि पतिलाई मारियो, छोराका अगाडि बाउलाई मारियो, बाउका अगाडि छोरालाई मारियो। त्योभन्दा ठुलो अपराध संसारमा केही छ? मानवीय संवेदनाका कुरा गर्ने हो भने योभन्दा अपराध खोज्नु सम्भवतः विश्वका अरू देश र मुलुक खोज्नै पर्दैन। हेर्नुहोस्, यस कारणले हामी बिग्रियौँ, हामी विचलितमा गयौँ भने बडो डरलाग्दो गरी बिग्रने रहेछौँ र विचलितमा जाने रहेछौँ। हामीसँग जस्तो अपराध लुकेको संसारमा अर्को प्राणी छैन होला भन्ने कुरा हामीले समयमा बुझेनौँ भने हामीले बडो दुःख पाउँछौँ। यो राजनीतिले बुझ्नुपर्ने कुरा थियो, दल नेताहरूले बुझ्नुपर्ने कुरा थियो। विषय सामान्य नै हुन्छन्, सामान्य विषयलाई असामान्य बनाइयो भने त्यसको क्षतिपूर्ति राज्यले तिर्न सक्दैन। अहिले सञ्जयजीले गर्न खोज्नुभएको कुराहरू पनि यही हो। भनिन्छ नि नयाँ जोगीले खरानी धेरै घस्छ। यस अर्थले अहिलेको स्थिति त्यही हो। धर्म परिवर्तन गरेर चाँडोभन्दा चाँडो ईश्वरको सामिप्यतामा पुग्नका लागि अरूलाई आलोचना गरेर, अरूलाई थुकेर, अरूलाई गाली गरेर ईश्वरको काखमा पुगिन्छ र मुक्ति पाइन्छ भन्ने जुन भ्रम सिर्जना गरिदियो, त्यो गलत भ्रम त्यसले नै अप्ठ्यारो पारेको। हामीले योभन्दा अगाडि पनि तपाईँलाई सुनाइसकेका थियौँ। 2, 3, 4 वर्ष अगाडिको कुरा हो। कोटेश्वरमा एकजना महिला
एकदम महिला आमा चाहिँ बडो कट्टर हिन्दू, बिहान बेलुका शिवजीको आराधना नगरी नहुने, गणेशको पूजा नगरी नहुने, 1 घन्टासम्म ध्यानस्थ भएर पूजा गर्नुपर्ने आमालाई छोरो क्रिस्चियन, कान्छो छोरो आमालाई साथ दिन्छ, जेठो छोरो क्रिस्चियन छ, आइएससी पढ्दैछ। हुँदा हुँदा आमाले पूजा गर्ने पूजा कोठीमा गएर मुती दियो। हेर्नुहोस् कस्तो विचित्रको कुरा होला। आमा विक्षिप्त भएर मलाई भेट्न आउनु, बाबु यस्तो भयो, म के गरौँ कसो गरौँ, रुँदै चिच्याउँदै। बाबुले बिते, आमाले दुःख गरिन्, कुर्ता सुरुवाल सिलाउने आमा घरमा एउटा मेसिन राखेर दुनियाँभरका कपडा बटुल्दै सिलाउँदै छोरालाई आइएससीसम्म पढाइन्। त्यही आइएससी पढ्दै गरेको छोरा आइएससी प्रथम वर्षमा फेल पनि भयो, राम्रो जिहानदार पढ्दै गरेको कुरा। कारण ऊ धर्ममा लाग्दै थियो। उसमा यति पाखण्ड त चुल्यो कि बाउ नहुँदा आमाले त्यत्रो ज्यान दिएर हुर्काइन् पालिन्। आज त्यही आमाले शिवको आराधना गर्दैथिन्। ऊ आफै साइन्सको विद्यार्थी हो, उसले अब मुती दियो मन्दिरमा। अनि आमा बडो विरक्ति र के गरौँ कसो गरौँ भन्दै अब आमाले शिवको पूजा गर्न पनि नछोड्ने आमा उमेरैले पनि छोरोभन्दा त जेठी भइन्, उनसँग यो एक खालको अशिक्षा अज्ञानता पनि होला। छोरो साइन्स पढेको, उसँगको ज्ञानको त्यो भण्डारले उसलाई त्यो हदसम्म पुर्याइदियो। हेर्नु साइन्स पढेको विद्या ऊ यस्ता कुरा समाजमा 1बाट 2, 2बाट 4, 4बाट 10, 10बाट 100 हुँदै गएर अगाडि बढ्यौँ त के हुन्छ होला। धेरै घरमा यो होला नि त। एउटा दृष्टान्त न हामीले भेट्यौँ, यस्ता कति होलान्। यी कुराहरूमा ध्यान नदिने, आफ्नो दुनो सोझ्याउनका लागि कतिबाट पैसा आउँछ र नयाँ कार किनौँला, नयाँ घर बनाउला, समाज देश ध्वस्त भइजान्छ भन्ने चिन्तन राख्नु त गलत हो नि त। हेर्नुहोस् तपाईँ आफू अडिग भएर तपाईँ राम्रो हो, हामीको चिन्तन के छ, मलाई मतलब छैन, मलाई धर्म परिवर्तन गराउन कसैले सक्ने आँट गर्दैन, मसँग विवेक छ, म आफ्नो कर्म गर्ने हो, म क्रिस्चियन छु क्रिस्चियन भइरहन्छु, हिन्दू छु हिन्दू भइरहन्छु, आफ्नो रगतको कुरा छ, आफ्नो अनुशासनमा बस्छु, अरू भाँडमा जाए कसले के गर्छ मलाई केटा हुँदै यो भनेर त हुँदैन। समाज वरिपरिबाट तपाईँ घेरिएर आउनुभयो भने त त्यसपछि तपाईँले चाहेर सक्नुहुन्न देशलाई सुधार्न, समाजलाई सुधार्न। यी कुराहरू सोच्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। आज यो धर्मकै कुरा निस्क्यो, म पनि यो धर्मकै विषयमा बोल्न चाहन्छु। यो हुन त यो 2-3 वर्ष 1 वर्ष अगाडिको कुरा हो, नयाँ वर्षको कुरा हो है। मैले चाहिँ अब यो जे हुनु भइहाल्यो, रेडियोमा किन उठाइरहनु त भनेर सोच राखिरहेको थिएँ। तर आज चाहिँ त्यो उठाउन चाहन्छु। भक्तपुरमा तीर्थटारमा म बहिनी कहाँ गएको थिएँ। बहिनी भन्नाले मेरो छिमेकी बहिनीको घरमा म गएको थिएँ। अनि त्यहाँ मेरो दोलखा जिल्लाकै भिरमुनी गुलुङ गाविस भिरमुनीका चाहिँ 2 जना तामाङ केटाहरू भाइहरू आउनुभयो क्या। पुरै सुट बुट लाएर मजाले टाई सुट लगाएर यसो जता हेर्दाखेरि चाहिँ ठुलै भनौँ न अहिले ठुलै पोस्टमा चाहिँ जागिर खाने मान्छे जस्तो गरेर चाहिँ ब्याङ्कतिर चाहिँ ठुलो ब्याङ्कमा जागिर खाएको जस्तो सुटबुट तल्काएर चाहिँ उहाँहरू आउनुभयो, ब्याग भिरेर आउनुभयो। अनि त्यहाँ सोधखोज गर्दाखेरि चाहिँ मेरै गाउँको चाहिँ त्यो भिरमुनीको भाइहरू रहेछ। एउटा चाहिँ लामाको छोरा रहेछ, एउटा चाहिँ नै अर्कैको छोरा रहेछ। 2 जना चाहिँ आउनुभयो र आएर चाहिँ नमस्कार भनेर भित्र पस्नुभयो। भित्र पसिसकेपछि उहाँहरूले अनि दिदी तपाईँहरूले चाहिँ यो प्रभु यीशुको बारेमा थाहा छ भनेर भन्नुभयो। अनि मैले भने सबै कुरो थाहा छ बाबु भाइ, मलाई यो भगवानको कुन चाहिँ हिन्दूको बुद्धको यो कसैको पनि मलाई बयान गर्नु पनि छैन, कसैको चाहिँ ऊ चरित्र हत्या गर्नु पनि छैन भाइ। मेरो किन म आफ्नो स्वतन्त्र तरिकाले बाँच्ने हो। मलाई जुन धर्म मनपर्छ, मेरो बाबुबाजेले जुन धर्म मानेको छ म त्यही धर्म मान्छु। मलाई म हिन्दूको बयान गर्नु पनि छैन, प्रभु यीशुको हो कि तपाईँको केको पनि बयान गर्नु छैन, बुद्धको पनि बयान गर्नु छैन मलाई भनेर भन्दाखेरि के भन्नु भनेदेखि यो तपाईँ चाहिँ एकदमै गलत, तपाईँले नबुझेर यस्तो भन्नुभएको। तपाईँ बुझ्ने मान्छे, तपाईँ पढे लेखेको मान्छे, धेरै जान्ने बुझ्ने मान्छे, तपाईँ चाहिँ कालो कोट लगाएर चाहिँ टाई सुट लाएर बस्नुभएको, तपाईँ धेरै बुझ्ने मान्छे, जान्ने मान्छे। म सामान्य एउटा गृहिणी, एउटा साधारण कुर्ता सुरुवाल लगाएको महिला के जान्थेँ भाइ। तपाईँको कुरा तपाईँसँगै राख्नुहोस्, मसँग यो कुरा नगर्नुहोस् भनेर उहाँले चाहिँ झनै भन्नुभयो कि
ओहो यो चाहिँ नि यो बुद्ध धर्मको यति नराम्रोसँग बुद्धलाई गाली गर्नुभयो कि यो लामा पढाएको रे, झाड खाएको रे, भैँसी काटेको रे, घेवा गरेको रे, 3 दिनसम्म कुनै तिथिको नाममा फजुल खर्च रे, वाइएस रे, विकृति रे, विसङ्गति रे, हिन्दूले श्राद्ध गर्छ रे, पूजा गर्छ रे, कहिले पनि स्वर्ग जाँदैन रे, के रे उसको चाहिँ हरेक किसिम हुन्छ अरे। मलाई त साह्रो झोक चल्यो क्या, साह्रो रिस उठ्यो क्या। अनि मेरो पालो भने ए भाइ तपाईँले चाहिँ यो प्रचार गरेको र अर्काको धर्म चाहिँ नि तपाईँ हिजो तपाईँको बाउ बाजेले कुन धर्म लिएर बस्नुभएको थियो? तपाईँको बाउ पनि लामा भने होइन, तपाईँको बाउले पनि त हिजो यो फजुल काम गर्नुभयो होला नि, तपाईँको परिवारमा टोटली तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ भनेर भन्दाखेरि म सक्दिनँ, उहाँहरूलाई प्रयास गर्छु, तर एकदमै गलत गरेको छ भने यति मजाले प्रचार गर्नुभयो, यति मजाले प्रचार म त टाउको दुख्यो है। अनि त्यहाँबाट म गएँ उता दरबार स्क्वायरतिर घुम्न गएँ। कस्तो भनेदेखि हाम्रो देशमा चाहिँ यति नराम्रोसँग विकृति फैलिरहेको छ कि यो धर्ममा मलाई सबैभन्दा चाहिँ कस्तो लाग्छ, आनन्द लाग्छ भनेदेखि तपाईँको चाहिँ स्वयम्भूमा बौद्धमा गयो भने पनि त्यहाँ चाहिँ हिन्दू आयो भनेर भेदभाव पनि छैन हेर्नुहोस्। अनि पशुपतिनाथमा गयो भने त्यहाँ चाहिँ लामा गुरुहरू आउनुहुन्छ रातो लुगा लागु, उहाँहरूलाई पनि कुनै भेदभाव छैन। कस्तो राम्रो लाग्छ, आनन्द लाग्छ कि मेरो गाउँमा पनि तामाङहरू टन्नै हुनुहुन्छ, हामी गुरुङ मगरहरू पनि टन्नै छौँ, छेत्री बाहुनहरू पनि टन्नै छौँ। सबैको चाहिँ त्यहाँ मरौ परौमा हामी जान्छौँ, सबै थोक उ गर्छौँ, कस्तो रमाइलो लाग्छ कि। अनि अहिले त यति नराम्रो विकृति आएको छ कि हेर्नुहोस् त। अब चाहिँ यो मेरो यो कार्यालयमा एकजना चिल्ड्रेन्स हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो क्या। अनि कहिलेकाहीँ म मन्दिरमा गएर पूजा गरेर प्रसाद ल्यायो भनेदेखि दियो भनेदेखि टिका पनि लाउनुहुन्थ्यो, अनि प्रसाद पनि खानुहुन्थ्यो क्या उहाँले। कस्तो राम्रो भनेर उहाँले एकदम गर्व गरेर लिनुहुन्थ्यो, टिका पनि लाउने, प्रसाद पनि खाने। तर यो नेपाली चाहिँ एउटा उखान छ नि, यो सुन्दाखेरि अप्रिय लाग्छ, नेपाली कुकुरको बेलायती भुकाइ भन्ने चाहिँ यो शब्द ठ्याक्कै त्यो चाहिँ नि हाम्रो नेपालीहरूमा परेको छ क्या। यहाँको चाहिँ नि अहिले आएको चाहिँ नयाँ यो क्रिस्चियन धर्म मान्नेहरूले बडा धर्म उहाँहरू चाहिँ एकदमै प्रभुले चाहिँ उहाँहरूलाई तुरुन्तै जन्माएर तुरुन्तै हुर्काएर तुरुन्तै अब स्वर्गमा टपक्कै टिकेर लगिहाल्छ जस्तोहरू चाहिँ के गर्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ बिहा बटुलोमा चाहिँ टिका लाउनु पनि नहुने रे, खानु पनि नहुने रे, केही पूजा गरेको नि हेर्नु नहुने रे, पुगेर हेर्नु यस्तो पनि धर्म हुन्छ। यो कस्तो विडम्बना कुरा के। अस्ति भर्खरै म गोलढुङ्गामा मेरो बुवा गाउँ म गएको थिएँ, 2जना बहिनीहरू आउनुभयो, एकजना दिदी एकजना बहिनी आउनुभयो, चिटिक्क परेर आउनुभयो क्या। अनि हामी घाम तापेर बसिरहेको थियौँ, अनि नमस्कार भन्दै आउनुभयो। अनि आइसकेपछि अनि उनीहरू खासी कुरा गर्नुभयो। अन्त तपाईँहरूले चाहिँ नि यो बाइबलको बारेमा थाहा छ भनेर भन्नुभयो कि। अनि राम्रो, अनि आमाले भन्नुभयो राम्रोसँग थाहा छ नानी, हामी त त्यो कसैको पनि हामीलाई सबै थाहा छ, हामी त आफ्नै तरिकाले घाम तापेर बसेको फुर्सद पनि छैन भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ के भन्दै जानुभयो भनेदेखि यो टोलमा चाहिँ नि अब चाहिँ नि उनीहरू बादमा रहेछ, यो टोलमा चाहिँ नि धेरै जति चाहिँ यहाँ बुद्ध र बुद्धिस्ट र हिन्दूभन्दा यहाँ क्रिस्चियन धेरै भइसक्यो। अब चाहिँ केही घर मात्रै बाँकी हो भने आमाले देखाउनु भयो पारिपट्टि गाउँ रहेछ क्या एउटा, त्यो पारिपट्टि गाउँमा चाहिँ सबैलाई घर बनाइदिएर छ क्रिस्चियनहरूले क्या, एकै थरीको घर बनाइदिएर छ। त्यहाँको मान्छेहरूलाई टोटली क्रिस्चियनले ल घर बनाइ भूकम्पले घर भत्काएकोहरूलाई क्रिस्चियन बनाएर घर बनाइदिएको छ, 2 कोठाको एउटा टोइलेट र त्यही हो अब 1-2 वर्ष बस्नु मिल्ने खालको। त्यो चाहिँ घरमा परिवर्तन त्यो कहिले पनि हिन्दू पनि हुनु नपाउने गरेको रे, अनि बुद्धिस्ट पनि हुनु नपाउने, त्यो क्रिस्चियन भएको रे। अब सबैजना भनिसकेपछि यो देशमा चाहिँ नि जब मैले भन्नु खोजेको के हो भने यो देशमा चाहिँ नि जातको र धर्मको राजनीति सुरु भयो। यो 62-63 पछाडिबाट यो देशमा चाहिँ जात र धर्मको राजनीति सुरु भइसकेपछि यति विकृति भएको छ। तपाईँको जातमा पनि धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस्। नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। अब धेरै राज्यलाई धेरै नेतालाई गाली गरियो, देशमा त राज्य सरकारै छैन, पूर्ण रूपमा अहिले भूकम्प पीडितहरूलाई गर्न जाने बेला प्रशासनहरू जान मानिराखेका छैनन्। अब म जनतालाई नै भन्छु, जस्तो कि हाम्रो चाडबाड आउँछ, न्यु इयर, क्रिसमस, तपाईँको होली अनि अर्को चाड, हामी यति रमाइलो यति सडकमा ओर्लिन्छौँ गर्छौँ, तर हामीलाई
यत्रो महिना 6 महिनादेखि ग्यास दिया छैन, पेट्रोल दिया छैन, बाटोघाटो कतै ऊ छैन, विश्वको तेस्रो पोल्युसन सहर भइसक्यो है। न शान्ति सुरक्षा छ, न लोड सेडिङ मुक्त छ, न खाने पानी छ, केही पनि नहुँदा चाहिँ हामी जनता चुपो लाएर घरमा निदाएर बस्छौँ भने हामी जनता पनि कति दोषी छौँ के, पहिलो कुरो। दोस्रो कुरो तपाईँको अहिले तपाईँको बजारमा तपाईँलाई कतिको याद छ, तपाईँको सफारी तेल भनेको पूर्ण रूपमा अहिले सनफ्लावरको तेलमा पूर्ण रूपमा तपाईँको केमिकल नराम्रो केमिकल मिसावट भनेर ब्यान गरिया भनिया छ। तर हामी जनताहरू त्यही सफारी तेल खोज्दै हिँडिराखेका छौँ कि अब सुन्न त सुन्या हो त्यो नराम्रो मिसा खारे तै पनि त्यही खानी मानी छ त्यही दिनुहोस् भन्दै हिँड्छौँ भने हामी जनता कति चेतनाशील छौँ कि। अनि सँगै मैले अर्को नेस्लेको कम्पनी पनि जोड्न चाहेँ। डेरी मिल्क तपाईँले कति किन्नुहुन्छ, 10 रुपियाँ लेख्या डेरी मिल्कलाई पसलेलाई 18 रुपियाँ 20 पैसा पर्छ भने उसले खुद्रामा 20 रुपियाँमा बेच्नुपर्छ। जब 10 रुपियाँ आइसी लेखेपछि 16 रुपियाँमा विश्वको कुनै पनि ठाउँमा रिटेल प्राइसमा 16 रुपियाँमा पाउनु पर्ने हो कुनै पनि ठाउँमा गएर। तर हामी नेपाली जनता त्यसलाई मतलब गर्दैनौँ, त्यही डेरी मिल्क खोजी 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 खाइदिन्छौँ। जतिसुकै मूल्य वृद्धि गरोस् त्यससँग सम्बन्ध छैन, यसले विश्व व्यापारको उसलाई उल्लङ्घन गरेका छ कि के गरेका छ त्यो पनि ख्याल गर्दैनौँ। त्यसैलाई खोजी खोजी डेरी मिल्क छैन, कस्तै डेरी मिल्क नि नराख्ने पसल भन्दै हामी नेपाली जनता हिँड्छौँ भने हामी कति सचेत छौँ, हामी के कस्तो उसमा हिँडिरहेका छौँ, एउटा भ्रमको विचार लिएर हामी हिँडेका छौँ कि छैनौँ। त्यसले गर्दाखेरि जबसम्म हामी नेपाली जनता सचेत हुँदैनौँ, हर चिजलाई केलाउन सक्दैनौँ, तबसम्म हामी कहिले पनि यो देशलाई समृद्ध बनाउन सक्दैनौँ भन्न चाहन्छु। हस्त धन्यवाद। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार, तपाईँले राम्रो विषय उठाउनुहुन्छ, मेरो परिवारले सुन्छ, यो मान्छे धेरै योग्यता मान्छे हो भनेर भन्छ। मलाई योग्यता नभए यत्रो ठुलो कार्यक्रम चलाउन कुनै हक छैन। तपाईँले अहिले भर्खरै एउटा कुरा भन्नुभयो, मेरो दिदीले भन्नुभयो भनेर। के भन्नुभयो? यो देश छैन, यो क्लब हो। साँच्चै पनि धन्यवाद दिन्छु मेरो तर्फबाट पनि तपाईँ। वाकैमा यो देश छैन, यो क्लब हो। चोक चोकमा भाषण दिन्छन्, यी बिग्रेका माओवादीका छोराहरू बोल्छन्। अहिले यहाँ लास्टमा बोल्छन्, मेरो कुरा सुनेर बिग्रेका माओवादीका छोराहरू। देश वाकैमा बहुत राम्रो देश हो यो। टुरिस्टहरू जब आउँछन् यहाँ बस्न माग्छ, तर मेरो देशमा के छ भाइ, तिमी किन बस्न खोज्छौ भन्दाखेरि एटमोस्फियर, जस्तै हिमालय एटमोस्फियर फर्स्ट मोस्ट यो चाहिने देशको भित्र थियो। र यो देश तिम्रो नेता र तिम्रो जनताले बिगारेको देश हो। मेरो देशमा थाहा छ, तिमी कुनै पनि तिमी देश घुमेका रहेछौ, एउटा एयरपोर्टमा पुग्दाखेरि $2 पानी किन्नुपर्छ। एज ए हाफ लिटर, 3 लिटर पनि होइन, हाफ लिटरको $2। तिम्रो देशमा 10 रुपिस पर्छ, नेपाली रुपिस भनेर उहाँले भन्नुभयो मलाई। मेरो देशको पैसा कति आएछ? 10 फीस भन्दाखेरि 0 भन्दाखेरि यो देश किन बनेन त? यहाँ देशी तिमी छौ, यहाँ देशी तिम्रो नेता छ, तिमीले जसलाई चिन्यौ त्यो राम्रो मान्छे होइन। तिम्रो देश आज कति अगाडि जानुपर्ने थियो, आज किन पछाडि भयो? त्यो चिजलाई हामीले चिन्न सकेनौँ। जो जुहारी जो छेउमा छ, मेरो दायाँ बायाँ अरू पनि देश छ, त्यसलाई हामीले चिन्न सकेनौँ, त्यसलाई फलो गर्न सकेनौँ। त्यसको लागि मैले यहाँ पटक पटक कुरा उठाउँदाखेरि भारतमा गएर बस भन्छन् यी माओवादीका बिग्रेका छोराछोरीहरू। भारतमा बस्ने पनि खुट्टा छ मेरो, नेपालमा बस्ने पनि खुट्टा छ मेरो। त्यो छ, संविधानमा लेखेको छ, यी माओवादीका बिग्रेका छोराहरू बाउ कुन हो थाहा छैन। यो देश यति राम्रो देश थियो। तपाईँले हिजो पनि यो उल्लेख गर्नुभयो, जति पनि हामी विरोध गर्छौँ, जति पनि गरे पनि त्यो भारतले नजिकमा मेरो मुखमा मार जाँदैन भन्नुभयो नि, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन्छु। र यो देश हरगिज बन्दैन, किन हामी सचेत छैनौँ, अझ पनि भोलि पनि सचेत हुँदैनौँ। हिजो पनि थिएन र आज पनि छैनौँ, भोलि पनि छैन। तर पर्सिको दिनमा अलिक आग्रता भयो भने मात्रै होला कि नभए देश बन्दैन। अहिले हेर्नु, फेरि नाकाबन्दी सुरु गर्छन्। यो कसले देखायो? हामीले देखाएको बाटो हाम्रो गलत छ। यसमा
देश बन्नै पर्नेमा मधेसी दल रेडी छ, त्यसपछि त्यो थारू हट त्यो पनि रेडी छ। यो गल्ती आफूबाट भएको हो, अरूलाई होइन, हजुरपट्टि होइन, मेरोबाट एउटाबाट होइन, हामीबाट भएको यो देश यस्तो भयो। किन त एउटा टुरिस्टले मलाई भनेको थियो एयरपोर्टमा, हाम्रो एयरपोर्ट हेर्नुहोस् न, पोखरा एयरपोर्ट बनाउँछु भनेर करोडौँ डलर घोटाला गरिदियो। त्यही इन्डियाको अहिले हामीले त्यो एयरपोर्ट युज गर्नु पर्दैछ। 127 वर्ष भयो वीर हस्पिटल खोइ बनाइदिएको, यिनीहरूले बनाउनु सक्यो, ठुल्ठुलो कुरा गर्छन्, हेन करेगा तेन करेगा, क्या करेगा, केही गर्नु सक्दैनन्। त्यसलाई गाली नै दिने, त्यसबाटै खाने हो। यही प्रगति चल्छ। हामी जब तक जागरुक हुँदैनौँ, हाम्रो सोच बदलिँदैन, तब तक हामीले केही गर्न सक्दैन। सोच बदलिनु पर्छ, घर बदलिन्छ, घर बदलेपछि आफ्नो देश बदलिने क्रममा जान्छ। हामी आफैलाई कुरा काट्छौँ। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? छोटो कुराकानी गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म निमादुरजी शेर्पा सिन्धुपाल्चोकबाट। के शेर्पा भन्नुभयो? हजुर हजुर हजुर, शेर्पाजी के भन्नुभयो यहाँको नाम? हजुर, निमा दोर्जे शेर्पा। निमा दोर्जे शेर्पाजी, हजुर भन्नुहोस्। हजुर, घर बनाउन पहिलो किस्ता सरकारले 50,000 दिँदैछ भनिन्छ, तर नेपाली नागरिकद्वारा लाल पूर्जाको फोटोकपी सहित ब्याङ्कमा खाता खोल्नुपर्छ भनिएको छ होइन सर? उही नेपाली हो, 3 पुस्ता अघिदेखि बाजेकै नाममा लाल पूर्जा छ के हाल 10-15 हजार पाइसकेका र पीडित कार्ड समेत प्राप्त गरेको छ। त्यस्ता व्यक्तिहरूले चाहिँ किन नपाउने हो? के पटक पटक नेपाल सरकारबाट खटिएको इन्जिनियर टोली र गाविस स्तरीय सचिव लगायत राजनीतिक दलद्वारा प्रमाणित भई कार्ड पाइसकेको कार्डको चाहिँ के काम? घर बनाउन दिने रकम दिने हो भने पीडित कार्डको आधारमा फटाफट रकम दिए हिउँदे कठ्याउरी जाडोबाट हामी बच्यौँ। अब वर्षे झरीबाट बाँच्न सकिन्छ। नत्र देशका ठुला नेता भन्नेहरूले तत्काल देश छोड्दा राम्रो हुन्छ। हामी सोमेलियन जस्तै बाँचौँला। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। निमा दुर्जे शेर्पा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सामान्यतया भूकम्प पीडित नागरिकलाई चिन्नका लागि सरकारले धेरै ठुलो त्यस्तो अनुसन्धान गर्नुपर्ने अवस्था पनि छैन। यदि कसैले बदमासी गर्छन् भने यिनै राजनीतिक दलका कार्यकर्ताले हो बदमासी गर्ने। निमाजीले भनेको जस्तो भूकम्प पीडित कार्ड छ नागरिकसँग र फेरि पनि सरकार भन्छ तिमी ब्याङ्कमा गएर खाता खोल, तिम्रो खातामा हामी पैसा हालिदिन्छौँ। अझै पनि त्यस्ता नागरिकहरू छन् जसले एक अक्षर लेख्न जान्दैनन्, आफ्नो हस्ताक्षर गर्न सक्दैनन्। र अझै पनि त्यस्ता नागरिकहरू छन् जसले आफ्नो सदरमुकाम अथवा ब्याङ्क भएसम्म आउनका लागि 3 दिन हिँड्नुपर्छ। अब त्यस्ता नागरिकका लागि राज्यले 50,000 दिनका लागि ब्याङ्क खाता खोजेर अथवा खोल्न लगाएर नागरिकलाई राहत दिँदैछ कि अरू बढी शास्ति दिँदैछ, यो पनि सरकारले सोच्नुपर्ने विषय हो। निमा दोर्जे शेर्पाले उठाउनु भएको यो विषय आफैमा फेरि पनि सरकारको काम र कार्यशैलीप्रति औँला ठडिने र प्रश्न गर्न मिल्ने खालको कुरा उहाँले उठान गर्नुभएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रेहन महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।